राजनीति नै भ्रष्ट भएपछि चाहिँ सर्वोच्चको चाहिँ नि फैसलाले यो तल खसिरहेको देश थाम्दैन। चुनाव आएको हुनाले उहाँ राष्ट्रवादी भए भन्छु म। यस्तो झगडाले मात्र राज संस्था फिर्ता हुने। देशलाई त मगो भयो नि, राम्रो हाँस्नु भएन। आफ्नै देश हो, खुच्चिङ भन्नु भयो। एमाले र माओवादी मिलेको भित्रको झगडाले यहाँसम्म पुग्यौँ हामी। त्यही नै प्रोपेलेन्ट हो कि त्यो तल ओह्राल्नलाई, हाम्रो राजनीतिलाई खसाउनलाई, हाम्रो स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्रको स्वतन्त्रता र सार्वभौम सत्तामा कम्प्रोमाइजेसहरू ल्याउनलाई त्यही नै एउटा प्रोपेलेन्ट भयो कि डरलाग्दो अवस्थामा छ। गणतन्त्र ल्यायो भन्छ, नयाँ राजा ल्याए। यी सबै किन नयाँ राजा भने यी संविधानभन्दा माथि भयो। यो संविधानले धर्मनिरपेक्षता है राजनीतिमा धर्म नल्याऊ भन्न खोजेको हो भने उल्टो धर्ममा ल्याए। नेपालको इतिहासको पहिलोपटक राजनीतिमा धर्मै ल्याए। नेपालै नरहन पनि सक्छ नि, यो टुक्रा टुक्रा गरेर ल। किन छन् नि यो देशहरू विभाजित भएर चाहिँ गायब भएको पनि छ। मरा भन्ने हिजोको सभामुख आजको ठुलो नेता, हिजो त स्कुल मास्टर हुनुहुँदो रहेछ उहाँ। स्कुल मास्टरको हिसाबले उहाँ नेता बनेर उहाँले चाहिँ नि आफ्नो स्कुलका केटाकेटीहरूलाई कार्यकर्ता बनाउनु भएछ। ती कार्यकर्ताहरूलाई जबरजस्ती गाउँआमाको काखाबाट लगेर त लेफ्ट राइट त हिँडाइदिनु भएछ उहाँले। ती मध्ये त केही आफ्नो गर्लफ्रेन्ड पनि बनाउनु भएको रहेछ। हिजो भर्खर केपी ओलीले पनि त्यही भने मेरो कुर्सी हल्लाइदिरहेछ भारतले भने कसलाई पत्याउनु। त्यसैले कार्यकर्ताहरू नेताको खल्तीबाट निस्को भने रिसले चाहिँ ती कार्यकर्ताहरूलाई पिट्न थाल्यो भने कहाँ यो संविधानको औचित्य सिद्धियो। अब सङ्गठन बिचमा मात्रै नभएर अब सङ्गठनभित्रको गुटमा प्रतिस्पर्धा भयो, त्यसले द्वन्द्व ल्याउने प्रश्न छ। पार्टी चुनाव यिनीहरूले द्वन्द्व निम्त्याउँछ। अमेरिकामा अहिले ट्रम्पले जे जति बोल्यो त्यसैबाट उसलाई चाहिँ नि महाभियोग लागिरहेछ। हाम्रो यहाँ त झन्डै यस्तै त धेरैचोटि सडकमा उफ्रिसकेका छन् नेताको कारण। यो नेतालाई जे बोल्न पनि छुट छ। हाम्रा नेताहरूले जे बोले पनि केही कानुनी लगाम छ र लगाम भयो भने पनि के गर्ने। सिद्धान्तले अन्धो पारिएका कार्यकर्ताहरूलाई सडकमा ल्याउलान्, खाजा बन्लान्। के गर्ने भोलि आउला 9 गते के गर्ने भन्छन् नि। सरकारले के गर्ने, लाठी बजायो भने अप्रजातान्त्रिक मानव अधिकारको हनन भयो भन्छ। नेताले बोल्दा हुन्छ, जे पनि गर्दा हुन्छ भने हामी छुट दिएर नि नेपालले। उहाँहरू नयाँ राजा बने भने नि उहाँलाई लगाम लगाउने कसले? नचाहिने बेलामा आफूलाई सुहाएन भने संविधान पनि च्यात्नुभयो उहाँहरू। त्यसैले त उहाँहरू नयाँ राजा भयो। मेरो लागि ओली नै बेठिक। यो संविधान अन्तर्गत प्रधानमन्त्री, यो संविधानले सबैलाई कालो मसो दल्यो। केपी ओली विरोधीहरूलाई चाहिँ नि यस्ता वकिलहरू चाहिँ नि यति सुहाउँदो नहुने होला। म त देश डुबिरहेको सम्भावना देखिरहेको, पक्ष होस् या विपक्ष होस्। त्यसैले मान्छेहरू डराएर राजा आउँछन् है भने त्यो हाउगुजी यसरी नखेलौँ, राजा आउँछन्। अहिले गाली खाइरहेछ नि केपी ओलीले। त्यस्तै गाली एकचोटि चाहिँ नि एमाले फुट्दा फेरि वामदेवले गाली गरे जति सब सम्झुनुहोस् त। केपी ओलीले एउटा कुरा भनिरहेछन्, मलाई काम गर्न दिएन, प्रधानमन्त्री पनि बनाउने, काम पनि गर्न नदिने। 3 वर्षसम्म यो चाहिँ नि प्रधानमन्त्री भएको, 3 वर्षसम्म मलाई पटक्कै काम गर्न दिएन भने कसले गर्न दिएन? आफ्नै पार्टीले गर्न दिएन। किन त भन्दाखेरि संविधानमा यस्तो रह्यो। संविधानमा पो खोट देखियो त। सेवा गर्छु भनेर सेना र चाहिँ नि प्रहरीमा पसेकाहरू, ड्युटीमा खटिएकाहरू गाउँमा चाहिँ नि तिनको परिवारलाई धम्काएर त्यहाँ चाहिँ नि जस किसिमको कुराहरू भएको छ। विदेशी सेनामा जानेको घरमा होइन। यो चलाउने यत्रो क्रियाकलाप हुन्छ नि सडकमा। हेर्नुहोस् न, हाम्रो त सबभन्दा ठुलो उद्योगै के भयो? राजनीति सडकमा होइन। त्यसको लागि पैसा कहाँबाट आउँछ? अस्ति पनि राजाले हात लम्काए भने अहिले पनि राजा आउँदैछ है, ल्याउँदैछ है भन्ने त्यो राजालाई इस्यु बनाउने, चुप लागेर बसेर राजालाई। त्यसरी हुँदैन, देश चल्दैन। हिजोसम्म गुडिरहेको तल ओह्रालो तरल राजनीति अहिले त खस्यो। कसले थाम्ने? त्यो सर्वोच्चको फैसलाले थाम्छ, राजनीतिले थाम्ने हो। आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ pnpkhabar.com र साथमा म रोशन घाटी उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि पूर्व मन्त्री श्री शमशेर जबरा हुनुहुन्छ। नमस्कार, स्वागत छ। नमस्कार। अहिले कसरी हेरिरहनु भएको छ? तपाईँले त लामो समयदेखि नेपाली राजनीतिक घटनाक्रमको विषयमा कलम पनि चलाउँदै आउनु भयो र अहिले विश्लेषण पनि गरिरहनु भएको छ। कसरी हेर्नु भएको छ? अहिले त हिंसातर्फ जाने भयो नि देश। होइन, यो लक्ष्य यही हो जुन राजनीति हामीले अहिले अपनाएका छौँ। हजुर। सङ्गठनको द्वन्द्वात्मक प्रतिस्पर्धा। हजुर। अब सङ्गठन बिचमा मात्रै नभएर अब सङ्गठनभित्रको गुटमा हजुर प्रतिस्पर्धा भयो, त्यसले द्वन्द्व ल्याउने प्रश्न छ। यो भइरहेको कुरा हो। हामीले पटक
इतिहासलाई धोका किन दिइरहेछौँ भने इतिहासबाट हामी सिक्दैनौँ। दुई ठुल्ठुला चाहिँ नि विचार चाहिँ नि सानसानो उमेरदेखि बोकेर सङ्गठन गर्दै हिँडेपछि देशको वास्तविकतासँग जुझ्नलाई पटक पटक अप्ठ्यारो भएको छ। त्योभन्दा माथि उठेर हामी हिँड्न सकेका छैनौँ। किन त्यही नै चाहिँ नि राजनैतिक शक्तिको स्रोत त्यही नै भयो। अब यसले द्वन्द्व निम्त्याउँछ। पश्चिमा विचारधारामा यो पार्टीगत राजनीतिले द्वन्द्व न्यून गर्छ भन्छ। अहिलेसम्म विकासोन्मुख राजनीतिले के देखाउँछ भने यो पार्टी चुनाव यिनीहरूले द्वन्द्व निम्त्याउँछ। त्यो द्वन्द्वलाई व्यवस्थापन न्यूनीकरण द्वन्द्वको न्यूनीकरणको लागि कानुनी राज्य चाहिए हो धेरै है। हामीले कानुनमाथि राजनीति थुपारिदिन्छौँ के। अब त्यो सर्वोच्च अदालतको न्यायाधीश तपाईँ हुनुभयो भने यसो विचार गर्नुहोस्। त्यसले जे फैसला गरे पनि झ्यालबाट हेरिरहेको हुन्छ कि कतै उडायो। कानुनको त भने रक्षा त वास्तवमा जनताले गर्ने हो। पोलिटिकल स्टेक होल्डर्सले गर्ने हो। कानुनसँगै हामी खेल्छौँ भने कानुन कहाँ बस्छ र। त्यसैले यसले थप द्वन्द्व ल्याउँछ। यो भनिरहेकै कुरा हो। प्रचण्डले त अब नन भेजले भएन, शाकाहारी आन्दोलनले भएन, अब हिंसात्मक आन्दोलनमा जानुपर्छ, मलाई पनि टाउकोमा लट्ठी खान मन छ, टाउको फुटाउन मन छ, हिजो पनि मर्न हिँडेको मर्रिन्छ तर झुकिँदैन भने नि यसले सर्वोच्चलाई दबाब दिन खोजेको हो अथवा उनको राजनीतिक करियर चाहिँ ओह्रालो लाग्दैछ, त्यो बचाउनको लागि चाहिँ उनी एकपटक तेस्रो जनआन्दोलन गर्न चाहन्छन्? हेर्नुहोस् है, अमेरिकामा अहिले ट्रम्पले हजुर जे जति बोल्यो त्यसैबाट उनलाई चाहिँ नि महाभियोग लागिरहेछ। बोल्या बापत उनले बोले है। त्यहाँ चाहिँ नि क्यापिटल हिलमा संसारको चाहिँ नि लाई तर्साउने गरी हुल जमे त्यहाँ हैन, फोडफाड भयो है। हाम्रो यहाँ त झन्डै झन्डै यस्तै यस्तै त धेरैचोटि सडकमा उफ्रिसकेका छन् नेताको कारणले है। त्यो नेतालाई जे बोल्न पनि छुट्छ हैन। जमानामा एकचोटि चाहिँ नि मातृका बाबुले भन्थ्यो, कसले गणेश मानजीको क्वेसन गर्दाखेरि बाख्राले जे खाए पनि हुन्छ, गणेश मानले जे बोले पनि हुन्छ भन्थे मातृकाले हैन। हाम्रा नेताहरूले जे बोले पनि हुन्छ, केही कानुनी लगाम छ र? लगाम भयो भने पनि के गर्नु? लगाम त लागू गर्नु पर्यो नि त हैन। यस्तो बोली नयाँ कुरा होइन है। गर्लान् पनि उहाँले अब ल्याउलान् कति चाहिँ नि बिचरा सिद्धान्तले अन्धो पारिएका कार्यकर्ताहरूलाई सडकमा ल्याउलान्, खाजा बन्लान्, के गर्ने? तर प्रचण्डले खुल्ला अभिव्यक्ति दिएका थिए, मैले 5000 मान्छे मारेको जिम्मा लिन्छु भनेर। त्यो अभिव्यक्तिको आधारमा जसले निवेदन दिए पनि उनी जुनसुकै बेलामा पनि पक्राउ पर्न सक्ने त्यो कानुनी व्यवस्था रहेछ। तर अहिलेसम्म उनलाई त्यो प्रकारको कुनै पनि कारबाही भएन, किन होला? किनभने उहाँ नेता हो। त्यस्तै अभिव्यक्ति बिपी कोइरालालाई पनि यो उहाँले पटक पटक रोजेको क्रान्तिको बाटो हैन। त्यहाँ भएको जे जति भयो त्यसको जिम्मा मैले लिएँ भनेर बिपी कोइरालाले पनि भनेको थियो हैन। उहाँ पनि नेता हो, प्रचण्ड पनि नेता हो हैन। मैले लिएँ ल यति मारे भने मैले लिएँ भन्नाले उहाँलाई छुट्छ। तर देशले कुन कानुनी प्रक्रियामा उहाँलाई चाहिँ नि के भन्छ, जबान पे लगाम दो भन्छ नि है। बोलीमाथि लगाम राख है, भोलि कारवाही होला भन्ने कुन कानुनी प्रक्रियाबाट ल्याउन सक्छ
हाम्रो देश यति कमजोर भइसक्यो हेरेर बस्ने भोलि आउला 9 गते के गर्ने भन्छन् नि होइन भोलि आउलाले ठुलो अब यो सरकारले के गर्ने लाठी बजाउने होइन लाठी बजायो भने अप्रजातान्त्रिक मानव अधिकारको हनन भयो भन्छ होइन यही त हो नि यो त नयाँ कुरा केही होइन यो तर अहिले 21औं शताब्दीको व्यक्तिलाई त्यसरी हिंसात्मक आन्दोलनमा जानुपर्छ भनेर खुल्ला निर्देशन दिन मिल्छ प्रचण्डले दिएर त गयो होला त 17,000 मर्यो होला 5,000 मात्रै जिम्मा उहाँले लिए कोही दण्डित भएर उल्टो सरकारमा चाहिँ नि निर्वाचित संसदमा चाहिँ नि खुलेआम चाहिँ नि हामी पनि हो है हिस्सेदार भनेर ल्याएको होइन यस्तो यस्तो यो चाहिँ नि हेर्दाखेरि मामुली हाम्रो इतिहासमा तर संवैधानिक इतिहासमा के भन्ने बुलन्द चाहिँ नि क्राइमहरू भएको छ हामी निर्दो नेपाली जनता त नेताहरूको जे जति चाहिँ नि जसो जसो ब्राह्मण उसै पूजा त्यसै भइरहेछ त्यसो भए नेता हुन् नेताले बोल्दा हुन्छ जे पनि गर्दा हुन्छ भने हामी छुट दिएर नि नेपालीले उहाँहरू नयाँ राजा बने भने नि उहाँलाई लगाम लगाउने कसले कानुनी राज्य चाहिए त्यो कारणले हो नि कानुनी राज्यको सुरक्षा संविधानले गर्ने हो नि नचाहिने बेलामा आफूलाई सुहाएन भने संविधान पनि च्यात्नुभयो उहाँहरूले त्यसैले त उहाँहरू नयाँ राजा भयो अनि तपाईँहरूले उहाँले बोलेको छ नि प्रचारमा ल्याइहाल्छ क्या अरे होइन सबैको कानमा परेर चुप लाएर बस्नु छ क्या चाहिँ नि कसैले तारिफ गर्यो होला आह्वान गर्यो यहाँ क्रान्ति उन्मुख त धेरै छन् नि माने आफूलाई नसुहाएको देश भइरहेछ त्यसैले अब कति हजारको जिम्मा लियो भन्ने कुरा भएन यो राजनीतिले सबै कुरालाई छुट दिएन र इतिहास हेर्नुहोस् संविधान त संसद विघटन असंवैधानिक छ त्यो भनिरहेछन् 4 जना पूर्व प्रधान न्यायाधीशले पनि त्यो कुरा बोले र अहिले चाहिँ सर्वोच्चमा त्यो मुद्दा चाहिँ विचाराधीन छ अहिलेको स्थितिमा चाहिँ ओलीको कदम ठिक कि बेठिक त्यो सर्वोच्चले चाहिँ नि फैसला गर्ने कुरा तपाईहरुको नजरमा त ओलीले गरेको ठिक होला नि त राज संस्था ल्याउन चाहने व्यक्तिहरुको लागि त मेरो लागि यसरी चाहिँ नि मेरो लागि ओली नै बेठिक तर धेरै ओली ठिक भनिरहेछ यो संविधान अन्तर्गत प्रधानमन्त्री यो संविधानले सबैलाई कालो मसो दल्यो भागभण्डामा ल्यायो नि त यो संविधान अनि भागभण्डामा यो सब यो चाहिँ नि संवैधानिक पदहरू ल्यायो नि त तर रातारात राजावादीहरू ओलीको पक्षमा उभिए ओलीको पक्षमा फैसला गर्नको लागि पनि राजावादी वकिलहरू नै तयार भए त्यसो हुँदा त उनले त राजा ल्याउन चाहेछन् भन्ने कुरा त गोप्य कुराकानी भइरहेछ राजासँग भेटघाट गरिरहेछन् भन्ने कुरा आइरहेछ युट्युबमा यो हेरिरहेछु म वकिल भने न राजावादी हुन्छन् आफ्नो पेशामा न राजा विरोधी त्यो व्यावसायिक रूपमा छैन र तर उनीहरूको चिन्तन त राजा ल्याउनु पर्छ भनेर उनीहरूले लामो समयदेखि बोल्दै आइरहेछन् उनीहरू पनि कानुन चाहिँ हो उनीहरूले सही चाहिँ नि विश्लेषण गरेछ संविधानको अघि केपी ओलीलाई को मुद्दालाई बलियो पार्नु पर्यो जताततैबाट ल्यायो होला हैन अब हुन सक्छ चाहिँ के त भन्दाखेरि चाहिँ नि केपी ओली विरोधीहरूलाई चाहिँ नि यस्ता वकिलहरू चाहिँ नि त्यति सुहाउँदो नहुने होला प्रचण्ड पक्ष माधव नेपाल पक्ष हैन तर ओलीको पक्षमा फैसला आउँदा त राज संस्था पुनर्स्थापना हुने सम्भावना बढेर गयो नि त अहिले तपाईले त्यसो भन्नुहुन्छ है यस्तो एउटा निर्दिष्ट एउटा पोइन्टमा हामी गएर अड्किन्छौँ भनेर भन्नुहुन्छ है
सम्भावना बढ्यो भन्नुहुन्छ। म त देश डुबिरहेको सम्भावना देखिरहेको, पक्ष होस् या विपक्ष होस्। त्यसैले मान्छेहरू डराएर ए राजा आउँछन् है भने त्यो हाउगुजी होइन, यसरी नखेलौँ, राजा आउँछन् केटाकेटीलाई तर्सा जस्तो गरी। तर ओलीले त गणतन्त्र ल्याउनै चाहेका थिएनन्। उनी गणतन्त्र आउनु भनेको बैलगाडामा चढेर अमेरिका जानु जस्तै हो भनेर त्यति बेला उनले अभिव्यक्ति दिएका थिए भनेर त माधव समूहहरूले त खुलेर उनको विरोध गरिरहेका छन्। उनी रुँदै थिए गणतन्त्र आउँदाखेरि भनेर भनिरहेछन्। उनी त राष्ट्रताको पक्षका मान्छे हुन् भनेर भनिरहेछन्। जुन अहिले गाली खाइरहेछ नि केपी ओलीले, त्यस्तै गाली एकचोटि चाहिँ नि एमाले फुट्दाखेरि वामदेवले गाली गरे जति सब सम्झुनुहोस् त। वामदेवलाई गाली होइन के भनेको थिए भनेर सुन तस्कर भनेको थिए उनले त। त्यसैले अहिलेको यो राजनीति, त्यसैले यो राजनीति एउटा यस्तो खुला मैदान भयो कि जे बोले पनि हुने। अब यसमा म केपी ओलीले एउटा कुरा भनिरहेछन्, मलाई काम गर्न दिएन, प्रधानमन्त्री पनि बनाउने होइन, काम पनि गर्न नदिने। अर्को कुरा के भनेका छन् उनी, यो चाहिँ नि संसद विघटन गर्ने मेरो अधिकार हो होइन। त्यो त 47 सालको संविधानले दिन्छ त, 72ले दिँदैन फेरि। अब यसो कस्तो संविधान रहेछ त, कस्तो प्रजातान्त्रिक संविधान रहेछ यो, जसले चाहिँ नि प्रधानमन्त्रीले म चाहिँ नि चुनावमा जान्छु है मैले काम गर्न पाइनँ भन्दाखेरि संविधानै बाधा अड्छ भने। त्यसरी हेर्नुहोस् न, कुन प्रजातन्त्रमा छ यस्तो, त्यसरी हेर्नुहोस् न। यो संविधानमा नहोला अरे, यो संविधानमा प्रधानमन्त्री बनाउने त बाटो त छ। यो संविधानमा प्रधानमन्त्री गएर काम नगर भन्ने पनि बाटो रहेछ। भागभन्डा मिलेन भने कामै गर्न नदिने रहेछ। खोटै संविधानमा छ। त्यही खोटो संविधानलाई व्याख्या गरेर कता जान्छ भनेर यहाँ अहिले नाटक चलिरहेछ। धेरै कम्युनिस्ट वामपन्थी नेताहरूले चाहिँ अब संविधान पुनर्लेखन गर्नुपर्छ भनेर बोलिसके। यो संविधान आरके मैनालीहरूले बोलिसके त्यो कुरा। यो संविधानमा टेकेर पुनर्लेखन गर्नु हुँदैन, जानुपर्छ त्यहाँ 47मा जानुपर्छ भने त हो नि। त्यसैले त्यहाँ गएर संशोधन गर्ने हो, यसमा होइन। यो भागभण्डे संविधान हो होइन। यसले काम गर्न दिएन। ए बाबा 3 वर्ष 5 वर्ष भयो चुनाव के अरे यो संविधान आएको होइन। 3 वर्षसम्म यो चाहिँ नि प्रधानमन्त्री भएको, 3 वर्षसम्म मलाई पटक्कै काम गर्न दिएन भने कसले गर्न दिएन? आफ्नै पार्टीले गर्न दिएन। किन त भन्दाखेरि संविधानमा यस्तो रहेछ है। संविधानमा पो खोट देखियो त, प्रधानमन्त्रीमा खोट देखिएन, विरोधीमा पो खोट देखिएन। विरोधी त चुप लगाएर बसिरहेछ। चुनाव भए चुनाव, होइन भने चाहिँ सडक भनेर काङ्ग्रेस त त्यसरी पो बसिरहेछ। काङ्ग्रेसको हातमा त दुवैतर्फ लड्डु भयो नि त। संसद पुनः स्थापना भएको खण्डमा पनि आफूले सरकारमा जान पाउने भयो। अब चुनाव भयो भने पनि पहिलो शक्तिको रूपमा उदय हुने सम्भावना देखिया छ अहिले त। तर त्यही त मेरो भनाइ, राजनीति हो, फाइदा त लिन खोज्छ सबै पार्टीले। तर आफ्नो पार्टी फुटेकोबाट फाइदा लिन खोजिरहेछन् दुवै पक्ष, सरकारी र चाहिँ विरोधी पार्टीको, सरकारी पार्टीको विरोधी पक्ष। यस्तो पनि हुन्छ संविधान। हाम्रो 7 सालदेखिको अनुभव के त भन्दाखेरि हाम्रा राजनैतिक पार्टीहरू जुन आधुनिक हुन्, आधुनिक कहलिन्छन्, त्यसैको व्यावसायिक व्यवस्थापन भएन। पटक पटक परिवर्तन केले निम्ताइरहेछ भने पार्टीहरूकै बिहेभियर। राजनीति त बिहेभियर हो, हेर्नुहोस् व्यवहारिक हो। तपाईँहरूले प्रचण्डलाई 17,000 मान्छे मारेको भनेर आरोप लगाउँदै आउनु भएको छ। धेरैले उनलाई आरोप लगाउँछन् र उनले पनि 5,000 चाहिँ मैले मारेको भनेर जिम्मेवारी लिइसकेका छन्। उनलाई यतिकै छुट दिने त अब सरकारको काम हो, सरकारको काम हो। कसैले मैले हाकाके त्यो मात्रै गरेर कति चाहिँ नि विधवा भयो होला, कति टुहुरो भयो होला होइन, कतिको घर लुटियो होला होइन। अझ केलाउँदै जानुहोस्। नेपाल भन्ने देशको सेवा गर्छु भनेर सेना र चाहिँ नि प्रहरीमा पसेकाहरू, ड्युटीमा खटिएकाहरू गाउँ गाउँमा चाहिँ नि तिनको परिवारलाई धम्काएर त्यहाँ चाहिँ नि जस किसिमको कुराहरू भएको छ। विदेशी सेनामा जानेको घरमा होइन।
तर अहिले पनि प्रचण्डको स्वयं एक्लो बेरोजु रकम चाहिँ 16 अर्ब रुपियाँ छ भनेर प्रमाणित भइसकेको छ। वरुण भट्टराईले नि पार्टी छोडेर जाने बेलामा उहाँले 20 अर्ब रुपियाँ चाहिँ भ्रष्टाचार गर्नुभयो भनेर छोडेर गएका थिए। त्यसै गरी मोहन वैद्यले पनि 3 अर्ब 16 करोड रुपियाँ चाहिँ उहाँले भ्रष्टाचार गर्नुभएको छ क्यान्टिनमेन्टमा भनेर भन्नुभयो। यति धेरै भ्रष्टाचारीलाई हामीले पालिराख्ने, फेरि एकपटक प्रधानमन्त्री बनाउनलाई मौका दिने? भ्रष्टाचारी त्यो प्रचण्ड मात्रै हो बिचरा। त्यसपछि कति भ्रष्टाचार भयो हेर्नुहोस् न। त्योभन्दा अगाडि हेर्नुहोस् न 47 सालपछि भ्रष्टाचारै भ्रष्टाचारको कथा छ। तर अहिले त प्रचण्डको देखिया छ बढी। हेर्नुहोस् न, उसले त अब सिङ्गो चाहिने राज्य चलाए यार, जनमुक्ति। भ्रष्टाचार त देखियो। तर हामीले कहिले भनेका छौँ यी पार्टीहरूको यो चलाउने यत्रो क्रियाकलाप हुन्छ नि सडकमा, हेर्नुहोस् न हाम्रो त सबभन्दा ठुलो उद्योगै के भयो? राजनीति सडकमा, होइन? त्यसको लागि पैसा कहाँबाट आउँछ? कहिले कुनै नागरिकले राजनैतिक सङ्गठनको के रहेछ हिसाब किताब भनेर खोतल्यो? अब भ्रष्टाचार भयो, होइन? राजनैतिक आरोप भ्रष्टाचार। पृथ्वीनारायण शाह पनि घुस दिने र लिने भन्ने चाहिँ त्यही बेलादेखि रहेछ नि त। घुसखोरी कानुन लागू गर्नु पर्यो, कसले लागू गर्ने? त्यही राजनीतिले। राजनीति आफै चाहिँ नि भ्रष्ट छ भने त्यसले कानुन लाग्छ? छ नि त। यो प्रचण्डको त कहिलेदेखिको कुरा हो यो, होइन? नेपाली काङ्ग्रेसको हिसाब केलाउनुहोस् न, नेपाली कम्युनिस्टको हिसाब केलाउनुहोस्। कहाँबाट त्यत्रो हतियारले चाहिँ नि के अरे क्रान्ति गरे, होइन? कसको पैसाबाट गरे, होइन? लुट्या पैसा के भयो? यो त राजनीतिलाई छुट छ नेपालमा। त्यही त यो हाम्रो जस्तो कमलो राज्यमा यो छुट हुँदो रहेछ, त्यसैले हामी कमलो भयौँ। त्यहाँ अमेरिकामा चाहिँ नि के चाहिँ नि आएका थिए, होइन? उनीहरूको संसदलाई हमला गर्न, होइन? ल यसले बोलायो है त्यो हमला गर्न भने त्यसमाथि चाहिँ नि जिम्मा लिनुपर्छ, बोलीको जिम्मा लिनुपर्छ, होइन? अनि जिम्मा लिने मान्छेले लाई जिम्मा दिलाउनु पर्छ। कानुन भने त्यो। यहाँ चाहिँ राजनीति भने के भने कानुन म कसरी तोडौँ न मेरो अनुकूलको बनाऊँ भनेपछि पटक पटक मूल कानुन संविधान हेर्नुहोस् पटक पटक चाहिँ नि धरापमा पर्छ के गर्नु। अनि पार्ने दोष चाहिँ एकले अर्कोलाई दिइरहने। अनि अहिले चाहिँ के भन्दाखेरि आफूले पार्ने हो। अस्ति पनि राजाले हात लम्काए भने अहिले पनि राजा आउँदैछ है ल्याउँदैछ है भन्ने त्यो राजालाई इस्यु बनाउने चुप लाएर बस्छ राजालाई। यसरी हुँदैन, देश चल्दैन। हिजोसम्म गुडिरहेको तल ओह्रालो तरल राजनीति अहिले त खस्यो। कसले थाम्ने? त्यो सर्वोच्चको फैसलाले थाम्छ? त्यो एउटा विचार गर्नुहोस्। सर्वोच्च अदालत जुन आए पनि हिंसात्मक हुने सम्भावना देखिया छ अहिले। संसद पुनर्स्थापना हुने बित्तिकै प्रधानमन्त्रीले इमर्जेन्सी लगाउने त्यो अस्त्र बाँकी राखेका छन्। यता संसद पुनर्स्थापना भएन भने त हिंसात्मक त बढेर जाने त्यो प्रचण्डले निर्देशन दिइसके। त्यही त भने राजनीतिले थाम्ने हो। राजनीति नै भ्रष्ट भएपछि चाहिँ सर्वोच्चको चाहिँ नि फैसलाले यो तल खसिरहेको देश थाम्दैन। अनि कहाँबाट को आउने? अनि फेरि हामी मजासँग भन्छौँ यो इन्डियाले गरे यो चाइनाले गर्ने त यिनीहरू त सब नेपाली हुन् क्या अरे। यिनीहरूको नागरिकता हेऱ्यो भने सबै नेपाली हुन्। तर भारतको सहयोगमा गरिरहेछन् अहिले भन्ने कुरा भइरहेछ। त्यो होइन, यो त के भने हिजोसम्म राजा थियो होइन, राजाले यसो गरायो उसो गरायो भन्छ। अहिले चाहिँ नि भारतले यसो गरायो उसो गरायो भन्छ होइन। गर्ने त नेपाली हो नि त, उहाँहरूकै पार्टनर हो, उहाँहरूसँगै पार्टनर हो। केपी ओलीले महाकाली बेचा थाहा छ कि छैन तपाईँहरू? 2054 सालमा होइन। केपी ओलीले चाहिँ नि राम्रो अन्तर्वार्ता दियो, राम्ररी जवाफ दियो भन्दा म केपी ओली समर्थक। त चाहिँदो रहेछ नि त देश माटो। चुनाव आएको हुनाले उहाँ राष्ट्रवादी भए भन्छु म। चुनाव आउँदैछ होइन, फेरि राष्ट्रवादी भोट पाउँला कि भन्ने म त यसरी पो हेर्छु। तर 50 लाख मत त सुरक्षित छ भन्ने उहाँले। हजुर हजुर 50 लाख मत त मसँग सुरक्षित छ, दुईटै बहुमत फेरि ल्याउँछु भनिरहनु भएको छ। होला उहाँसँग
त्यो चाहिँ चुनावले देखाउँछ। घुमाइफिरे राज संस्था चाहिँ फिर्ता नहुने भयो होइन? यति यस्तो झगडाले मात्र राज संस्था फिर्ता हुने होइन। जनताले माग्नु पर्यो, जनताले यो होइन है विकल्प यहाँ छ भन्नु पर्यो। अलिअलि देखेका राजावादीहरू पनि ओलीवादी भइसक्यो अहिले त। फैसला त्योमा मद्दत गर्नलाई गयो हुनाले दुईजना वकिल होइन, अरू सडकका पनि धेरैले ओली चाहिँ ठिक हो, उनले गरेको निर्णय ठिक छ भनिरहेछन्। मेरो हिसाबमा म त यसमा यो ठिक कि बेठिक भन्नुभन्दा पनि राजनैतिक विकासको हिसाबले यो संविधान खोटो हो। ओलीमाथि पनि कालो मोसो, राष्ट्रपतिमाथि पनि कालो मोसो, झन् प्रचण्ड सोच यो झगडाले सबैलाई उदाङ्गो पारेको राम्रो भन्छु। जनताले छिटो छिटो राम्ररी बुझोस् भने देशलाई त मगो भयो नि, राम्रो हाँस्नु भएन। आफ्नै देश हो, खुच्चिङ भन्नु भएन। यो आउने नै यो ठाउँमा थियो। पार्टीभित्रको झगडाले 11 साल पनि चाहिँ नि 9 देखि 11 सालको झगडाले बरु राजा महेन्द्रले त्यो झगडा उछिन्यो, कु गर्यो भन्छ नि, त्यो झगडा उछिन्दियो। त्यो झगडाले, त्यो पार्टीभित्रको झगडाले संविधान या संवैधानिक क्रियाकलापमा असर पर्छ भन्ने त नेताहरूलाई थाहा हुनुपर्ने। महेन्द्रलाई थाहा रहेछ कु गर्ने। अनि त्यसपछि 47 सालपछि त्यस्तो चाहिँ नि मेहनतले ल्याएको प्रजातन्त्र भन्दैन, बहुदलीय प्रजातन्त्र फेरि पार्टीभित्रकै झगडाबाट भयो होइन। काङ्ग्रेसको झगडा, एमाले भित्रको झगडा, अब एमाले र के अरे माओवादी मिलेको भित्रको झगडाले यहाँसम्म पुग्यौँ हामी। त्यही नै प्रोपेलेन्ट हो कि त्यो तल ओह्राल्नलाई, हाम्रो राजनीतिलाई खसाउनलाई, हाम्रो स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्रको स्वतन्त्रता र सार्वभौम सत्तामा कम्प्रोमाइजेसहरू ल्याउनलाई त्यही नै एउटा प्रोपेलेन्ट भयो कि। त्यो त बुझ्नु पर्यो नि उहाँहरू। हामी आफू मिल्यो भने बलियो, अरूले खेल्ने कहाँ, हामी फुट्या बेलामा। तर माधव प्रचण्ड समयले भनिरहेछन् प्रतिगमनकारी सरकारको मन्त्रीहरूलाई अब गाउँ छिर्न दिँदैन, उनीहरूलाई कालो मसो दलिन्छ भन्ने। भन्नुहोस् न, त्यो उहाँहरूको आफ्नो यो राष्ट्रिय एजेन्डा होइन कि पार्टीगत एजेन्डा भयो। तर राज्यले राष्ट्रलाई असर पार्यो, मेरो भनाइ त्यो। उहाँहरूको पार्टीगत झगडाले राष्ट्रलाई असर पार्यो। गाउँसम्ममा यो चाहिँ नि खैला भैला हुन्छ। अब यो बिस्तारै मान्छेहरूले यी नेता, यी पार्टीहरूलाई चिन्दै जाँदाखेरि यिनको चाहिँ नि जुन असन्तुष्टि कतै न कतै पोखिन्छ। कतै न कतै पोखिँदाखेरि झन् विभाजनवादी चाहिँ नि राजनैतिक आन्दोलन नआओस् जनतामा। त्यो पनि चाहिँ नि के भन्छ नि स्वदेशी विदेशी शक्तिहरूले त्यो पनि चाहिँ नि खेल्छ, त्यसमा पनि खेल्छ। मलाई त अब त के भन्छ नि नेपाली राजनीति शास्त्रले नेपाली राजनैतिक दलहरूको इतिहास र कारक, त्यहाँभित्रको फुटको कारक तत्त्वहरू र सैद्धान्तिक चाहिँ नि कमजोरीहरूबारे चाहिँ नि प्रशस्त चाहिँ नि अध्ययन गर्ने मटेरियल पाए जस्तो लाग्छ। तर त्यो गर्दा गर्दा के गर्नुहुन्छ त, हाई स्कुलभन्दा तलबाटै चाहिँ नि तपाईँले चाहिँ कार्यकर्ता विकास गरे हुन्छ, फलानालाई नेता मान भने हुन्छ होइन, यही हो है ठिक सिद्धान्त, यही हो धर्म नयाँ, त्यसरी भने हुन्छ। कति अन्यल भयो होला कार्यकर्ता बिच। डरलाग्दो अवस्थामा छौँ हामी। त्यो भन्छु नि म, यो संविधानले गणतन्त्र ल्यायो भन्छ, नयाँ राजा ल्याए। यी सबै किन नयाँ राजा भने यी संविधानभन्दा माथि भयो। यो संविधानले धर्मनिरपेक्षता है राजनीतिमा धर्म नल्याऊ भन्न खोजेको हो भने उल्टो धर्ममा ल्याए। नेपालको इतिहासको पहिलोपटक राजनीतिमा धर्मै ल्याए होइन। अब नयाँ झगडाको स्रोतहरू अब यो के अरे
समानुपातिक समावेशी भन्ने कुराहरू ल्याए होइन। त्यसले गर्दाखेरि झन् जात जातिमा विभाजित भयौँ हामी होइन। सङ्घीयता ल्यायौँ, झन् क्षेत्रीयता आयो होइन। जे कुराहरूलाई चाहिँ नि यो समस्या समाधान भनेर यो संविधानमा ल्याइयो नि, राजनीतिले ठिक्कै उल्टो गरिरहेछ। यही ल्याउनैले गरे हो। योभन्दा अगाडि कहाँ थियो यो समस्या? तपाईँले डरलाग्दो अवस्थामा छ भन्नुभयो। यदि अहिलेको स्थितिमा देशले सेफ ल्यान्डिङ पाएन भने के हुनसक्छ? सिक्किमीकरण या भुटानीकरण? त्यो बाहेक अरू के देख्नुहुन्छ? नि फेरि यो त पुरानो 300 वर्ष पुरानो देश भनौँ न होइन। अफगानिस्तानमा 30 वर्ष भइसक्यो त्यो लडाइँ लडिरहेको होइन। सिक्किम त भएको छैन, भुटान त भएको छैन होइन। सिक्किम या भुटान भने त्यही मात्रै इक्जाम्पल त छैन नि देश बिग्रिनलाई। नेपालै नरहन पनि सक्छ नि यो टुक्रा टुक्रा गरेर ल, किन छन् नि यो देशहरू विभाजित भएर चाहिँ गायब भएको पनि छ। सिके राउतहरूले त्यो मधेसमा भूमिका खेलिरहेछन् अहिले पनि, जको प्रत्यक्ष संलग्नता जे हुने हो हेर्नुहोस् है। विकल्प राम्रो हुँदैन, सिक्किम होस् या भुटान होइन, या नेपालै नहोस् होइन। देशै नभएका जनताहरू है, यो इजरायलीहरू 1000 वर्षसम्म त यहुदीहरू त घुमेर बसे नि, तिनले त भूमि पनि पाएन नि। आम नेपाली नागरिकले स्पष्ट रूपमा बुझ्ने गरी भनिदिनुहोस् न त, तपाईँले भनेको डरलाग्दो अवस्था चाहिँ के हो? म त एउटा भविष्य वक्ता त होइन, तर तपाईँले देखेको लामो तर कुरा के भने जुन किसिमले हाम्रो समाजलाई जबरजस्ती आधुनिकताको नाममा हाम्रो समाजलाई टुक्राइरहेछ, हाम्रा मूल्य मान्यताहरूलाई हामीले नकारात्मक दृष्टिकोणले हेर्न बाध्य भइरहेछौँ है। जुन किसिमले हाम्रो चाहिँ नि परम्परागत समाजलाई चाहिँ नि आधुनिकतातर्फ धकल्न सक्ने है संरचना र संस्थाहरूलाई हामीले चाहिँ नि हटाइदिइरहेछौँ है। तिनका अवमूल्यन गर्दै हामी चाहिँ नि पन्छाइदिइरहेछौँ है। यसले के देखाउँछ त भन्दाखेरि हामी एउटा धेरै लघुताभाषी व्यक्ति है, आत्मकेन्द्रित सोच भएका व्यक्तिहरूमा विभाजित हुँदैछौँ हामी है। त्यो देशको भने समाजको चाहिँ नि विकास पनि व्यक्ति, परिवार होइन, टोल गाउँ समुदाय त्यसरी जान्छ नि है। त्यो विकास साधारण हो होइन। यसमा हामीले इन्फ्युज गऱ्यौँ, एउटा नयाँ इन्जेक्सन गऱ्यौँ क्या आधुनिकताका नाममा, पार्टी। त्यो पार्टीले सबै कुरा भताभुङ्ग गरिरहेछ, हरेक पार्टीले परिवारसम्ममा छोइयो हो। अहिले पनि आमा एउटा दलमा हुन्छ, बुवा अर्को दलमा हुन्छ, छोरा अर्को दलमा हुन्छ। त्यहाँ त्यो मात्रै होइन, हेर्नुहोस् न सानातिर अस्तित्व महरा काण्डले एउटा कुरा त यसो केलाउनु पऱ्यो नि त। त्यो महरा भन्ने हिजोको सभामुख है, आजको ठुलो नेता होइन, हिजो त स्कुल मास्टर हुनुहुँदो रहेछ उहाँ होइन, हेडमास्टर। स्कुल मास्टरको हिसाबले उहाँ नेता बनेर उहाँले चाहिँ नि आफ्नो स्कुलका केटाकेटीहरूलाई कार्यकर्ता बनाउनु भएछ। ती कार्यकर्ताहरूलाई जबरजस्ती बाबुआमाको काखाबाट लगेर त लेफ्ट राइट त हिँडाइदिनु भएछ उहाँले। तीमध्ये त केही आफ्नो गर्लफ्रेन्ड पनि बनाउनु भएको रहेछ होइन। भने त्यो साधारण चाहिँ नि है कसले तोड्यो? गुरुले तोड्यो। हाम्रो समाजमा गुरु भने को? राजनीतिको नाममा जे पनि गर्न सकिन्छ, परिवारै तोड्न मिल्छ। त्यहाँसम्म भत्क्या छौँ हामी। अब बनाउनलाई त धेरै पनि सही ठाउँमा सही समस्या केलाएर सही बेलामा हामीले समाधान गरेनौँ भने झन् भत्किन्छ। कसले समाउनु? बाबुआमाको ठाउँ कसले लिने? राज्य लिनलाई यिनै हुन् बाबुआमा हाम्रा। प्रधानमन्त्रीले त भन्नुहुन्छ 3 करोड नेपालीको अभिभावक सरकार, त्यसको अभिभावक म त राम्रो देख्दिनँ। यो जबसम्म यो संविधान रहन्छ, हेर्नुहोस् है, यस संविधानको चाहिँ नि औचित्य सिद्ध। अब भागभन्डा हुँदैन, मिलो म त भएन। अब मिलाउनलाई फेरि दिल्ली जाने, त्यही जानु। प्रचण्ड त गुहार माग्न गए अस्ति आफ्नो श्रीमतीको उपचारको बहानामा भन्ने कुरा आइरहेछ नि। त्यहाँ चाहिँ आफ्नो गुहार नसुनिसके पछाडि भारतले अहिले नेपालमा आएर उनले हिंसात्मक
आन्दोलन चाहिरहेछन् भन्ने कुरा आइरहेछ। हिजो भर्खर केपी ओलीले पनि त्यही भने मेरो कुर्सी हल्लाइदिइरहेछ भारतले भने कसलाई पत्याउने? आम जनताको पत्यार गुम्यो के नेताहरूमा। त्यसैले कार्यकर्ताहरू नेताको खल्तीबाट निस्को भने, किन भोलि त्यो कार्यकर्ता त तल बसेर काम गरिरहेछ नि होइन, घर घरमा पहुँच्छ नि। रिसले चाहिँ ती कार्यकर्ताहरूलाई पिट्न थाल्यो भने कहाँ? हाम्रो त सीमित स्रोत माओवादीले किन त्यत्रो आतङ्क मचायो त भन्दाखेरि हाम्रो गरिब देशको यो ल एन्ड अर्डर मसिनरीको सीमित स्रोत थियो नि त होइन। त्यही चाहिँ नि ल एन्ड अर्डर मसिनरीलाई बिगार्यो नि त पार्टीले। त्यसैले यो संविधानको औचित्य सिद्ध्यो। अब यहाँ कसै चुनाव लड्ने, अब नयाँ ल्याउने नि, अब चुनाव अब राष्ट्रपतीय शासन प्रत्यक्ष निर्वाचित गराउने ल चाहिँ नि उ गर्नु पर्यो। फेरि चाहिँ नि हिन्दू राष्ट्र र गणतन्त्रहरूको त्यो चाहिँ नि यो के अरे रेफरेन्डमले गर्नु पर्यो भनेर पनि म सुन्छु नि। तपाईँहरूको यहाँ त थुप्रा बुद्धिजीवीहरू हुनुहुन्छ होइन। हिन्दू राष्ट्रको एजेन्डा त नेपाली काङ्ग्रेसले पनि उठाइसकेको छ। अब हिन्दू राष्ट्र ल्याउनु पर्यो, यो संविधान अन्तर्गत आउँदैन, हेरिराख्नुहोस् आउँदैन। किन आउँदैन भने यो संविधान अन्तर्गत त्यसका विरोधीहरूले वर्चस्व पाएका छन्, त्यो समाजमा सङ्गठित समाजमा वर्चस्व पाएका छन्। यो ल्याउने हो भने ती सङ्गठनहरूको खल्तीबाट निस्किनु पर्यो। नेपालीले नागरिक भएर आफूलाई सोच्नु पर्यो, देश भनेर चाहिँ नि हेर्नु पर्यो होइन। त्यस अनुरूपको काम हामीले सडकबाट गर्नु पर्यो, किनभने संसद त हाम्रो होइन। भोलि पठाउने त त्यही संसद हो, यो संविधान हाम्रो होइन। के अरे संविधान सभाको चुनावबाट भयो भने किन लुकाएको त? त्यो ज्यादती भएको छ के। नयाँ राजाहरू भए, नयाँ राजाहरूले आफ्नो सङ्गठनबाट तिनीहरूको स्वार्थ हामीमाथि थोपरिसके। त सधैँको लागि त्यो मिलोमो त हुँदैन रहेछ। त्यस सडकमा केही समय अगाडि देखिएको थियो, त्यो कार्यक्रममा तपाईँ आफै पनि सम्भवतः उपस्थित हुनुहुन्थ्यो होला। अब नागरिक सरकार बनाउनुपर्छ, त्यो नागरिक सरकार चाहिँ 2 वर्षको हुनुपर्छ र त्यो नागरिक सरकारले अहिले जति पनि भ्रष्ट नेताहरू छन् पञ्चायत कालदेखि अहिलेसम्मको, ती सबलाई जेल पठाउनुपर्छ भन्ने कुरा थियो। त्यसले केही निकास दिन सक्छ? त्यो कसले बनाउने? नागरिक सरकार कसले बनाउने? हाम्रो स्वतन्त्र राष्ट्रिय संरचनाहरू हामीले भत्काएको कारणै यही हो। हाम्रो नयाँ राजाहरूले तिनका ठाउँ अरू कसैले नलिउन् भनेर। त्यसैले हामी जानुपर्ने संविधानमा भने के मेरो भने त्यो संविधान त असंवैधानिक हिसाबले च्यात्यो नि त। त्यो त छँदैछ। त्यहाँ गएपछि अनि जे जति गर्ने हो गर्न सकिन्छ, यो संविधानमा गर्न सकिँदैन। मागे त जे पनि मागे हुन्छ नि त। प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रधानमन्त्री ए भाइ बिहेभियर हो, त्यो संस्थामा त्यही मान्छे पुगेपछि त्यो गर्न सकिँदैन भन्न मिल्छ र? राष्ट्र संस्था पुनर्स्थापना गर्छु भन्नेहरूले नागरिक सरकार बनाएर पञ्चायतदेखि कहिलेसम्मको जति पनि उच्च ओहदामा बसेका थिए, जति पनि सरकारमा बसेका थिए, तिनको सम्पूर्ण सम्पत्ति चाहिँ राष्ट्रियकरण गर्नुपर्छ भनिरहेछन्। भन्न छुट छ नि। प्रचण्डलाई चाहिँ नि के आधिबेरी ल्याऊ भन्न पनि छुट छ। तर मेरो भने संवैधानिक बाटो के? जस्तो तपाईँले सोधे नि कानुन लाग्दैन प्रचण्डलाई भन्ने, तिनलाई पनि कानुन त लाग्दो हो होइन? राजा माग्नेलाई पनि त कानुन त लाग्दो हो नि। कुन कानुन अन्तर्गत ल्याउने भन्ने त सोच्नु पर्यो नि माग्ने मान्छेले। त्यसै राजनीति गरेर भएन। अब कसरी विकास दिन सकिन्छ त देशलाई? त्यही हो, सडकमा जनता आएर सचालिस चाहिँ नै लिनु पर्यो। त्यो बाहेक विकल्प छैन। म त देख्दिनँ। यो संविधान यो त झन् जाने हो तल। अब हेर्दै जानुहोस्। अब नि चुनावैतिर लागौँ न ल। एउटा भिजन लिनुहोस् न चुनावैतिर। चुनावमा को जाने, कोले विरोध गर्ने, त्यतैबाट हेर्नुहोस् न। अनि चुनावको रिजल्ट हेर्नुहोस् न यहाँ स्थापित होइन। अनि त्यो चुनावको रिजल्टले चाहिँ नि मिलाउँछ त सबै।
हुन्छ नि अर्को मोर डेमोक्रेसी आन्सर टु डेमोक्रेसी मोर डेमोक्रेसी र चुनावी राजनीति नै चाहिँ नि यो भइरहेछ द्वन्द्वको चाहिँ नि के अरे चाहिँ नि न्यू भइरहेछ हामी नेपाल आम चाहिँ नि बुद्धिजीवीले पश्चिमा इतिहासको देखासिकी होइन पश्चिमा इतिहासको पनि चाहिँ आफ्नो पृष्ठभूमिबाट विश्लेषण गर्नु पर्यो अहिले त पश्चिमा सरकारमा पनि इज डेमोक्रेसी इनफ भनेर भन्न थालेको छ एउटा मेरो भनाइ पृथ्वीनारायण शाहले यो फलाना मान्छे लोकप्रिय रहेछ भनेर प्रधानमन्त्री बनाए चुनाव थियो र पश्चिमा शैलीको चुनावै हुनुपर्छ भन्ने छ र भने अहिले यो डेमोक्रेसी एउटा राम्रो प्रोपोगेन्डा हो नि त्यो चाहिँ चीनमा डेमोक्रेसी छैन भने ए बाबा चिनियाहरूले के भनिरहेछन् त भन्दाखेरि हाम्रो पार्टीले तल डेमोक्रेटिक सेन्ट्रलिजम भन्छ नि कम्युनिस्टहरूको तलबाट जनताको कुरा बुझेर चाहिँ नि माथिसम्म पुर्याउँछन् त्यसबाट हामी पोलिसी बनाउँछौँ भनेर कम्युनिस्ट पार्टी भन्छन् के चिनियाले त्यो कहाँ पत्याउ नि त्यो त प्रजातन्त्र नै होइन त्यो किसिमको हुन्छ नि पश्चिमको रसियामा त अब कम्युनिस्ट पनि छैन चुनावै छ खोइ त त्यो पुटिनसँग चाहिँ नि किन यस्तो गाह्रो पश्चिमालाई होइन अब चाइनामा अब कम्युनिस्टै छैन कम्युनिस्ट पार्टीले सत्ता दिइरहेछ बेटर रिटर्न्स पश्चिमभन्दा होइन त्यहाँ ह्युमन राइट्स छैन के रहेछ त ह्युमन राइट्स अब अमेरिकामा देख्यो नि अब सबैले चाहिँ नि लेक्चर दियो त्यहाँ होइन त्यसै हामीले जे हाम्रा नयाँ देउताहरूले भन्छन् त्यही मान्ने हो भने यो त हाम्रो देश हो भाइ हामी कहाँ किन यसरी काम गरिरहेछ प्रजातन्त्र भनेर त सोच्नु पर्यो नि त त्यो सोच भएन के किन भएन भने त्यहाँ स्वार्थ भयो यसै हो अब तपाईँहरूले कति बुद्धिजीवीहरूले मैले तैँले त यसो भनेस् नि यार त्यो अब भन्नु पर्यो नि त त्यो यसो भन्यो भने यहाँ ट्याप्प टिपिहालिन्छ फलानाको मान्छे भइहालिन्छ या आधुनिक भइहालिन्छ भने म त घोर पस्तकामी यो हिसाबले म मान्नै तयार छैन यो भए यो हुन्छ भने देखिन्छ तपाईँले हेर्नुहोस् न यो भए यसरी अब तपाईँले के हुन्छ त कहाँ जान्छ त तल गइरहेछ कहाँ जान्छ कतिवटा सम्भावना छ ल हेर्नुहोस् न तपाईँले सम्भावना केलाएर हुन्छ त्यसैले सम्हालिनलाई छिटो अब यो भन्दा यो पछाडि जाउँ भने त पछाडि भन्ने बित्तिकै पस्तगामी भइगयो राजा ल्याऊ भन्ने बित्तिकै पुरातनवादी भइगयो होइन धर्मको हाम्रो म त त्यस्तो कट्टर हिन्दू त होइन नि तर हाम्रो देशको त्यो परिचय थियो है त्यो पहिचान थियो त्यो पहिचान हाम्रो सानो देशलाई फाइदा छ समाजलाई पनि फाइदा छ भनेर भन्ने बित्तिकै त्यो यो त चाहिँ नि पुनरुत्थानवादी तपाईँले भनेको आन्दोलन चाहिँ कहिलेसम्म हुनुपर्छ छिटो भएन भने त्यो जनता सडकमा जस्तो खालको राज्यको इन्टरभेन्सनले पनि त्यो यो हाम्रो तल जाने त्यो त्यसमा जब तल पुगिरहेको हुन्छ नि ग्राभिटेसनल फोर्सले झन् पुल गरिरहेको हुन्छ नि त्यसलाई चाहिँ नि धान्ने नेट पनि नहोला भने नि मेरो भनाइ कहिलेसम्म हुनुपर्छ छिटो हुनु पर्यो हस् यहाँको समयले विचारको लागि धेरै धेरै धन्यवाद धन्यवाद